यो तपाईहरुलाई लाग्यो होला कुनै डम्पिङ साइडमा आयो भनेर यो डम्पिङ साइड होइन साथीहरु यो हाम्रो ओहो हो अस्कल हो यो विद्यार्थीको सामान रहेछ यानेरी भनेकै छ यानेरी सरक्क हैन यस्तो खाएपछि तिम्रो जन्मिनी बच्चा भनेको यस्तो हुन्छ भनेर हैन अब तपाईहरु बुझ्नु हुन्न काठमाडौँको सबभन्दा धेरै पोर्का थुप्रिया छ भन्दाखेरि अमरी साइन्स क्याम्पसमा के हो त यो केको पारी हो यो त कडा छ मान्छे त्यहाँ नपस्दिम ओइ बिस्तारै यानेरी यति फोर्छ सेक्युरिटी गार्डै दुईजना मातेर झगडा गरेछन् Now I am at the top of the Askal. हेर्नु म भन्दा माथि कोही छैन अहिले यहाँनेरी तपाईहरु देख्न सक्नुहुन्छ अस्कल कति राम्रो हाम्रो अस्कल राम्रो अस्कल सो हाय गाइस गुड मर्निङ एभ्रीबडी इट्स मी निसा वेलकम ब्याक टु द च्यानल साथीहरु धेरै दिनपछि फेरि भ्लग गर्दैछु साथीहरु किनकि म हिजो आज अलिक धेरै नै बिजी भएँ के साथीहरु हैन प्रिबोर्ड पनि आउन थाल्यो बोर्ड पनि आउन थाल्यो हैन 6 एमको आइतबारदेखि त प्रिबोर्डै सक्यारे हैन अलिअलि पढ्नु पनि पर्छ सधैँ यताउति गरेर त भएन यही एक महिना पढ्ने हो यो पछि पढिँदैन तपाईँहरूलाई थाहा छ त्यसो जहिले भ्लग बनाउने यताउति अफिस जाने होइन त्यस्तो साथीहरू आज नि म अस्कल जाँदैछु होइन दाईहरूले सरसफाइ प्रोग्राम केही न केही राख्नु भएको रहेछ क्यारे अनि त्यसपछि बोलाउनु भएको थियो मलाई पनि अरू साथीहरूलाई पनि बोलाउनु भएको छ क्यारे पोस्टै हाल्नु भएको थियो त्यसको गाई चाहिँ साथीहरू पनि भेट हुन्छ त्यहीँ गएर गफ गरौँ है त केटाहरू यहाँ क्रिकेट खेल्दैछन् बास्केटबल खेल्दैछन् कोही उतातिर भलिबल खेल्दैछन् होइन केटाहरू जम्मा चाहिँ भएको रहेछन् अब हेर्दा हेर्दै 6 सेमेस्टरको बोर्ड आउँछ होइन अलि पढ्नुपर्छ मजाले तपाईँलाई थाहा छँदैछ मेरो यो नै सबै कुरा त होइन मेन त एउटा मेन भनेको त पढाइ हो नि त सिएसआइटी पढ्दैछु होइन पास समेत हुनु पऱ्यो पासबाट अलिक ज्यादै हुनु पऱ्यो कति पनि 70-75% त मेन्टेन गर्नु पऱ्यो यार नभए त खत्तम भइन्छ म दोस्तहरूलाई भन्दैछु कि कम्ती पनि 70-75% त मेन्टेन गर्नु पऱ्यो भनेर एटेन्डेन्स होइन कि हाम्रो एग्रिगेटमा टोटल रिजल्ट के रिजल्ट मार्क्स त ल्याउनु पर्छ नि विदेश जानलाई त्यही त मैले नि त्यही भने अब जानी बाहिरै होला होइन लास्टमा मार्क्स कम भयो भनेर ट्याक्क रिजेक्ट गरिदियो भने त त्यो जति दुःख के हुन्छ त अनि त्यही त आज यसो सरसफाइ कार्यक्रम पनि हुँदैखेरि नि त अस्कलमा सरसफाइ सोभियुद्वारा आयोजित सरसफाइ कार्यक्रम 10 बजेदेखि सुरु हुनुपर्ने 10-6 बजीसम्म सुरु भएको छैन नेपाली टाइम अब 10:30 ल हेर्नु साथीहरू कस्तो दामी छ है त्यहाँ धारा छ सट्ट हामी यो क्लास क्लासमा भन्दै हिँडेको छौँ सरसफाइ गर्न आओ सबैजना भनेर अस्कलमा यस्तो दामी दामी फुल छ अस्कल कति हरियाली छ अस्कलको बारेमा राम्रो कुरा मात्र भन्छु आजको भ्लगमा म तिमी केही भन्न चाहन्छौ 2-3 शब्द अस्कलको बारेमा म त के भन्न चाहन्छु भने त्यो समाजबाट सरसफाइ भनेर फोहोर मात्र होइन फोहोरी मान्छेहरू पनि हटाउनु पर्ने देखिन्छ अनि मात्र सामाजिक परिवर्तन सम्भव छ यो देशमा भोला खाएको छ थुकेको छ त्यस्तो बानी चाहिँ राम्रो हुँदैन चुरोड खाएको छ फालेको छ ठुटाहरू यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ बियरका बोतल पनि कता छन् अरे स्कुलतिर भन्छ कलेजतिर भन्ने होस्टेलतिर त अब झन् सबैजना त्यहाँ राति अब अस्कलको होस्टेलमा चाहिँ कस्तो हुन्छ भने अब सेक्युरिटी गार्डै दुईजना मातेर झगडा गरेछन् अब अस्कलको कान्ड त त्यस्तो हुन्छ उनीहरूले अरूलाई गार्ड गर्नुपर्छ उनीहरूले मातेर टिल्ल होइन भरे दुईजना मारामार गरेछन् पुलिस आएर गार्डलाई नै पक्रिरहेको छ अब यो फोहोर त हामीले सफा गर्छौँ संसद भवनको फोहोर चाहिँ कसले सफा गर्ने संसद भवनको फोहोर पनि हामीले बिस्तारै अब विद्यार्थीहरूले चाहिँ एउटा आन्दोलनलाई लिएर आन्दोलन भन्ने बित्तिकै ढुङ्गा हान्ने मात्र भयो कि एउटा सामाजिक जनचेतनामूलक आन्दोलनलाई चाहिँ अघि सारेर डरहरूमाथि चाहिँ एउटा राम्रो मान्छेलाई जिताउँदा देशमा परिवर्तन हुन सक्छ भन्ने कुरालाई चाहिँ हाम्रो अमरी साइन्स क्याम्पसमा हेर्नु त्यहाँ सिसी क्यामेरा पनि छ होइन कपाल चार नट एलाउड होइन टाइगरीमा क्यामेरा छैन त्यता जाँदाखेरि हुन्छ यतातिर सिसी क्यामेरा छ यता क्लास पढ्ने यस्तो राम्रो भ्यू अरू कुनै कलेजमा पाइन्छ यसरी यस्तो मजाको भ्यू केटाहरू यहाँ पढिरहन् पढन्दासहरू सबैजना अनि त्यो नि यो कति बबाल भ्यू यार यस्तो भ्यू अस्कलमा दिनभरि पढ्ने रातभरि रमाइलो पनि गर्ने बेला बेला एलओडी नजिकै छ कम्प्युटर ल्याबबाट सर्ट अर्को भ्यू ठमेल जाने अमेजिङ भ्यू छ नि यता पनि ल तपाईँहरू देख्न सक्नुहुन्छ यो कलेजको एउटा नयाँ ठाउँमा आइपुगेँ म यहाँ अहिले यत्रो 3 वर्ष यो कलेजमा पढेँ होइन आज सरसफाइ कार्यक्रम गर्न थाल्दाखेरि यस्तो यस्तो ठाउँमा आइपुग्न पाइयो यता रहेछ दुलो चाहिँ आउने होइन गेट भनौँ जे भनौँ होइन यहाँबाट मास्तिर पनि जान मिल्दो रहेछ कि अनि यहाँबाट भ्यू तपाईँहरूलाई देखाउँछ है ल हेर्नु यहाँ अस्कल कति राम्रो हाम्रो अस्कल राम्रो अस्कल तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि छ हाम्रो एनसेलको टावर ए यतापट्टि राम्रो मान्छे मात्रै रहेछ माथिपट्टि सोलर ओहो सोलर रहेछ अस्कलमा गाई ज्यार यो त अचम्मको कुरा अस्कलमा सोलर रहेछ अस्कलमा सोलरै सोलर छ यत्रो सोलर प्यानल छ हेर्नु ल रिन्युएबल सोलर इनर्जी यहाँबाट अझै माथि पनि जान मिल्छ
Now I am at the top of the Askal. Hernu, ma bhanda mathi koi chaina aile yaha neri. Tapaiharu dekhna saknuhuncha. Yo bhanda height ma kehi pani nai chaina. Ohoho. Yaha bata ke cha? Yesto Askal. Yaha ta sir solar re cha ta hamlai thaha nai thaina aile samma nai. Tei ta yo ta amazing ekdam. Malai ta khatra lagyo jyo. Askal ma solar panel samet rahera chha mathi pati. Library ma pani chuini chha sir kata bata ho? यही बड़ा यो अस्तिको त भेले भिडियोमा देख्नु भएको थियो हाम्रो लाइब्रेरीमा पानी पानी भएको थियो यो पनि कन्स्ट्रक्सन गर्नुपर्ने हो के सर थोरै यस्तो यस्तो कारणले हो कि हेर्नु न यो सबै यो यस्तो यस्तोले गर्दा खेरि पुरै तलाउ हुन्छ हाम्रो लाइब्रेरी सारै गाह्रो पर्छ त्यो के भन्छ नि प्लास्टिक पोजेट के भन्छ नि त्यो के हालेर अ त्यो अहिले नयाँ आको नयाँ प्रविधि लाएर चाहिँ पानी नचुने ये यो गाह्रोमा के त्यतै यो एरिया भनेछ यहाँ के छ ओहो ब्याट्रीहरु हाम्रो सोलरको यो साइडमा सोलर छ माथिपट्टी ब्याट्रीहरु कस्तो दामी दामी रहेछ नि माथि त एकदम बनी ठाउँ सिल रहेछ एदा के छ हो यसरी पानी अड्केर बस्छ हैन साथीहरु अनि त्यसपछि त्यो दुलो दुलोबाट हल्का हल्का रसौदा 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 पुरै चुइनी रहेछ के यो साइडबाट यतापट्टि त्यो माथि एकदम सबै चुइनी भएको आजकलको सबै अनि त्यो चाहिँ अब यो धेरै पैसा नि लाग्दैन अब यो गर्ने कुरा पनि छ गरिन्छ पनि होला यो कुरा चाहिँ गरिहाल्न पाए राम्रो हाम्रो धेरैजना साथीहरू तयार भइसकेको छ होस् फोहोर सफा यताउति गर्नलाई अब यस्तो ग्लोभ्स ग्लोभ्स मास्क सास्क लाएर हामी पनि रेडी हुनुपर्छ है ढ्याम्डुम पारेर तैपनि के गर्ने हाल्ने कि नहाल्ने हाल्ने त अनि कहाँ फाल्ने त अनि त्यो यो यतिसम्म चाहिँ नगरिदिउँ न साथीहरू होइन यस्तो खाएपछि यस्तो यो हेर्नु त यो चिया चिया बनाएर यस्तो यो पुरै यस्तरी त सिसा नहालिदिउँ न यो हेर यसरी चुरोटका डिब्बा सब यसरी फुर्र पारेर नफालिदिउँ यो चस्मा लगाएर एकदम भिआइपी सफा गर्न आज जस्तो देख्दो रहेछ है ल हेर्नु साथीहरू कस्तो दामी हाम्रा कलेजका के भन्नु मान्छेहरू अप्सराहरूले पुरा यहाँनिर स्वर्ग जस्तो बनाइदिए विद्यार्थी भन्नु न ल यसरी भनेकै छ यहाँनिर सरक्क होइन यस्तो खाएपछि तिम्रो जन्मिनी बच्चा भनेको यस्तो हुन्छ भनेर होइन अब तपाईँहरू अब बुझ्नुहुन्न अब के हो बच्चाको माया नभएको कि के भयो साथीहरू होइन यस्तो तरिकाले खाँदै अनि यसरी सिसाको टुक्रा फाल्दै हेर पुरै प्लास्टिकै प्लास्टिक छ ग्राउन्डभरि सबै चुरोटको प्लास्टिक यो फ्रुटीको प्लास्टिक भोला र गुटका उयाँ आइ यो टिपम त साथी हो यो होस्टेलका केटाहरूले काण्ड गरे हुनुपर्छ यो चाहिँ सबै यो गुटका र भोला यो चुरोट र कसको मोजा हो यो भोलिका दिनहरूमा यहाँ डेङ्गुले होस्टेलमा बस्ने विद्यार्थीहरूलाई पनि आक्रमण गर्छ डेङ्गु जताततै फैलिरहेको छ त्यही भएर होस्टेलमा बस्ने विद्यार्थीको लागि यो अत्यन्तै हानिकारक छ यो धार चाहिँ यो झारका टेक्ने भएर डेङ्गु होइन होस्टेलमा बस्ने विद्यार्थीको लागि चुरोट चाहिँ हानिकारक हो होइन त्यही त रक्सी चुरोट पनि अघि बोतल र त्यो चुरोटको खोल भन्दा केही देखाइ पर्छ हो यो कुरा के भने होस्टेलको त्यो पछाडि त्यस्तो त्यस्तो अव्यवस्थित छ त्यो चाहिँ होस्टेलका विद्यार्थीले सफा गर्नु पर्यो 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 अनि होस्टेलको विद्यार्थीले पनि यो पनि बुझ्नु पऱ्यो कि यसो झाँडसाड खाएर बोतल चाहिँ माथिबाट फालिदिनु भएन अघि त्यहाँ मैले सात आठवटा बोतल भेटिसकेँ क्लास क्लासबाट उठ होस्टेल होस्टेलबाट उठ यो आजकलको मुहार फेर्नलाई उठ त्यही त यो अब अहिले चाहिँ प्लास्टिक जन्नेहरू चाहिँ प्लास्टिक र बोतल हामीले त दाइ सुरुवात मात्र गर्दै होइन र अब पछि कर्मचारीले काम गर्ने हो कि यो चाहिँ गर्नु पऱ्यो है भनेर यसो वातावरण सिर्जना मात्र गर्ने काम हो हाम्रो यस्तो भित्रभित्र नि छ हौ ओहो हो हो हो
आहा विद्यार्थीको सामान रहेछ यहाँ नेरी विद्यार्थीको सामान फोर्स हात अल दि बेस्ट है ल अल दि बेस्ट यो सिसा वाला रुदर दाइ खै ल सिसा वाला रुदर दाइ मेरो रुदर दाइ सिसा वाला बोरा खै रुदर दाइ भन्न खोजे हो मैले रुदर दाइ यो यस्तो चाहिँ भएन के दाइ हेर्नु त यो झण्डा बनाउने मान्छेलाई अलिकति दाइलाई गाह्रो पर्यो है सरी यो भयो रुद्र दाइ अँ त्यो त्यो चाहिँ हो है सही कुरा है सही कुरा सोभियो बाहेक झन्डा हुँदैन यो त भएन यो त क्यान्टिनलाई भन्नुपर्छ यो बोतल चाहिँ यो मैले मात्र किन देख्दा रहेछु यस्तो यस्तोतिर यसरी खालियो त यस्तरी हुन्छ कहिले सिसा छ यहाँनिर सिसाको बारा कोसँग छ बोरा त्यहाँ सिसा छ फेरि अहिले फोहोर नलाने हो कि अनि त्यो ग्लोभ्स लगाएर आउनुहोस् न जाने उतापट्टि अँ यसलाई कुचो चाहिने चाहिँ हो तर कुचो छैन बजेटमा यो बजेटमा हाम्रो बजेटमा कुचो चाहिँ छ कि छैन त ए बजेटमा कुचो छ भने त्यता कुचो लगिदिउँ है ओहो यसरी त घरमा नि गरिएको थिएन होला होइन हाम्रो रुद्र दाई हाम्रो बालेन दाई तपाईँलाई एउटा नम्र कि अब यो यति तपाईँहरूकै उसमा पर्छ यो उठाइदिनु पर्यो नि त यो के पैसा तिर्नुपर्छ हो यो उठाउनलाई के गर्नुपर्छ हामीले पनि त्यो प्याकेट प्याकेट बनाएर राखिदिनु पर्ने होला कि यो यत्रो फोहोर अस्कलमा यो उठाउनु पर्यो यो तपाईँहरूलाई लाग्यो होला कुनै डम्पिङ साइडमा आयो भनेर यो डम्पिङ साइड होइन साथीहरू यो हाम्रो ओहो हो हो अस्कल हो यो अब यो फोहोरहरू पनि यताबाट पनि आइरहेको छ होटलहरूले पनि फोहोरहरू खाने गरेको पाएको छ त्यसलाई फोहोरहरूको निगरानी गरेर अनि यो यो हाम्रो जग्गामा पर्छ कि प्राइभेट होइन हाम्रै हो हाम्रै हो यो पनि यो पनि हाम्रै हो अनि के भाडा उठाउने गरे ए मजाको भवन भन्छ नि यहाँनिर रेक्टिफिटिङ गर्ने कुरो छ होइन माथि माथि रेक्टिफिटिङ गर्नु भन्दा पनि एउटा भवन बनाएर अनि यहाँको सबैसँग पनि यहाँ सारेर अनि यता यता सिसा छ है सिसा छ है यता हिँड्नु होइन सिसै सिसा छ खुट्टा खतरा खाँदा यहाँ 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 हुँदैन है यसरी जम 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 यहाँ त यहाँ गाह्रो छ हेर यसरी सिसा सिसा छ दाइ दाइ आउँ जम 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 यो यो आमामामामा काठमाडौँको सबभन्दा धेरै पोहोर कहाँ थुप्रिया छ भन्दाखेरि अमृत साइन्स क्याम्पसमा भन्ने जस्तो भइसक्यो धेरै छ कि है त कति नै यहाँ त यत्रो मलाई थाहा छैन यहाँनिर यत्रो फोहोर त्यो उतापट्टि है पछाडिपट्टि कति धेरै रहेछ यहाँ हेर्नु त यो माथिबाटै फाले हामी त यो मान्छे कताबाट जाने हो यो जब जब यो यसरी झ्यालबाट फुत्ता फुत्ता फालिदिनु भएन नि त यो त पर्सनल फोहोर बालेन दाइले उठाउन आउँदा आउँदै तपाईँहरू यता फालिदिने हो त अस्कलपट्टि भन्दैछु बालेन दाइले उठाउन आउँदैछ नि यहाँनिर फोहोर पर्सनल फोहोर त लगाएर सिस्टोलमा फाल्नुपर्ने ठाउँमा कि अस्कल सिस्टोल सम्झिनु भयो तपाईँहरूले हाम्रो जम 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 ल यतातिर त लगभग गरिसकेछ नि यहाँबाट फेरि छिर्नलाई वे ओहो हो हो के हो त यो के को पारी हो ल यो एउटा बोरा लिएर यतातिर बस्छौँ त त्यो बोरै चाहिन्छ होला दाइ त्यहाँबाट ऊ हुन्छ कि अरे यस्तो यस्तो छ यो यो गुटका यार यारेरी पनि भेटियो खै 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 यो सबै चियापत्तीको यो सबै यतातिर रहेछ यता त त्यस्तो केही रहेन रहेछ अब चाहिँ म निस्किनुपर्छ यहाँबाट यो काठहरू त भइहाल्यो प्लास्टिक र अरू अरू फोहोर चाहिँ उठाइदिउँ
आज यति यति भयो नि हामीले सुरुवात गर्यौँ अब त्यसपछि लगातार यतातिर फोक गर्नुहुन्न भन्ने चाहिँ हुनुपर्छ न भाइ हामीले यो गरेको सुरुवात बेकारमा जान्छ त्यहाँ मान्छे होसियार गरौँ है त्यो ठुलो घट यता तपाईँ नजान्दा त्यता तपाईँ नजान्दा त्यता के थाहा त्यो पुरै भत्तिन लायो हुनसक्छ के थाहा यो 2000 सालको क्याम्पस यो त कडा छ मान्छे त्यहाँ नबस्दिउँ है हेलो कोही नबस्छौँ है त्यता अब यो ठुलो ठुलो सिसा चाहिँ यहीँ बस्ने भयो बिस्तारै के हो के गर्दैछौ यो झाबो फालिदिउँ क्लास बढार्नेदेखि लिएर बाहिर सफा गर्नेदेखि लिएर भयभरको सबै भ्याइसक्यौँ यहाँनिर ब्लगर केटो 1 2 3 हेलो धेरै धेरै धन्यवाद दाईले त अब अर्गनाइजै गरेपछि दाईलाई के त यो काम चाहिँ भएको थिएन होला कि दाई उतै गरेर सफा गर्ने थियो नि त यो चाहिँ गरे आउँथ्यो सामले यसलाई नि यति राखिदिने होला प्रसादहरू यहाँको पुरै क्लिन भयो है यहाँ देख्न सक्नुहुन्छ अनि सबै मुनिपट्टि फालेको छ अब तलतिर जानु पऱ्यो नि त ओहो हो यताबाट त फाल्यौँ अब तलतिर जानु पऱ्यो साथीहरू यो कहिले बेच्ने कहिले बेच्ने भोलिले बेच्न लागिहाल्ने हो त्यसलाई चाहिँ उठाएर राखौँ अनि फलाम जतिलाई एक ठाउँमा जम्मा पारिदिउँ न बुझ्छ ल त्यही गर ल साथीहरू यहाँनिर यति फोहोर छ होइन अब तलतिर कति फोहोर छ उतापट्टि पनि फोहोर छ अब लगभग सक्यो हाम्रो फोहोरको उठाउने यताउति कार्यक्रम चाहिँ यतिमा सकायौँ आमामामा कति फोहोर निकाल्यौँ मासतिर 4-5 बोरा यता नि होला 3-4 बोरा आएको छ त्यहाँ रसिन पसिन कस्तो फोहोर भएछ यार हात त छ्या त्यहाँ डस्टबिन छैन कतै यो हाल्ने पनि डस्टबिन ए यस्तो साथीहरू सबै कामहरू चाहिँ सकायौँ होइन फोहोरहरू पनि तह लगाइसक्यो उतातिर छ फोहोरहरू सबै अनि त्यसपछि यता खाजा साजा पनि खायौँ उतातिर बसेर केटाहरू खाँदैछन् यताउति गर्दैछन् म चाहिँ एकछिन यहाँ आएर बसिरहेको छु अनि गाई जे हो है जे होस् आज यो सुव्यूद्वारा सञ्चालित हाम्रो यो सरसफाइ कार्यक्रम जे होस् राम्रै भयो सफल भयो धेरै अति नै धेरै कम्तीमा नि 8-9 बोरा फोहोर त उठायौँ हामीले अझै झन् त्यो उतापट्टि कति धेरै रहेछ कुराहरू अब त्यो चाहिँ पछि पछि गर्ने भन्दैछन् सुव्यूका दाईहरूले अब लेच्छी जे होस् त्यो सफाइ हुन्छ होइन त्यो महानगरलाई चिठी सिटी के लेख्नुपर्ने नि लेख्छन् या के गर्छन् यो काम चाहिँ अब हामीले यति मात्र गरेर हुँदैन बेला बेलामा 2-3 हप्तामा यो काम हामीले राखिरहनु नि पर्छ अनि त्यसपछि त्यो डस्टबिनहरू यताउति पनि म्यानेज गरेर राख्दैदेखि सजिलो फोहोर यताउति फाल्दैनन् केटाहरूले अनि गाइज यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भिडियो लाइक गर्नुहोला बाई टेक केयर लभ यु अनि सबैलाई धेरै धेरै धन्यवाद जो चाहिँ उपस्थित भइदिनु भयो नहुनेहरूलाई नि धेरै धेरै धन्यवाद